नमस्कार, म चन्द्रकिशोर। तपाईँहरूको माझमा म फेरि एउटा राम्रो शीर्षक लिएर उपस्थित भइसकेको छु। कृपया तपाईँहरू आफ्नो तह तब्काबाट हेरिदिनुहुनेछ भन्ने आशा राखेको छु। सही ज्ञान जबसम्म मानिसहरूको माझमा पुग्दैन तबसम्म समाधान पनि हुँदैन भन्ने कुरा विज्ञहरूले विद्वानहरूले भन्नुहुन्छ। आज म केही विश्व प्रसिद्ध डाक्टरहरूले के भन्नुहुन्छ यो कोरोनाको बारेमा र फेस मास्क जुन हामीहरू लगाइराखेका छौँ त्यसको विषयमा उहाँहरूको विचारधारा तपाईँहरूको समक्षमा म डाइरेक्टली जस्ताको त्यस्तै राख्नेछु। तपाईँहरू यो कुरा सुनेर लाभ उठाउनुहोला। वास्तवमा लकडाउन कसले गरिएको हो यो पनि प्रश्न हो र धेरै लामो समयसम्म चलिराख्यौँ र चलिराख्नेछ। कहिलेसम्म यो लकडाउन चल्ने हो थाहा छैन। त्यसैले मित्रहरू, यो लकडाउन डब्लुएचओले गरेको हो। डब्लुएचओको निर्देशनमा हाम्रो सरकारहरूले लकडाउन, सोसल डिस्टेन्सिङ र सेनिटाइजरको प्रयोग गर्नै पर्छ भन्ने जुन विज्ञापनमाथि विज्ञापन गरेर प्रचार प्रसार गरेर सबैको मानसपटललाई बिगारिसकेको छ। कोरोना एउटा साधारण फ्लू हो, इन्फ्लुएन्जा भाइरस हो र भाइरसको भ्याक्सिन अहिलेसम्म कसैले पनि निकाल्न सकेका छैन र भाइरसको भ्याक्सिन पनि हुँदैन भन्ने कुरा विश्व प्रसिद्ध डाक्टर विश्वरूप राय चौधरी, डाक्टर बुटार राशिद बुटार र विश्व प्रसिद्ध डाक्टर सेल साइन्टिस्ट ब्रुस लिप्टनले भन्नुहुन्छ। त्यसैले मित्रहरू, यो कोरोनाको जुन जाल फैलाइएको छ त्यो वास्तवमा भयावह हुनेछ। अब उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि, मास्कबाट कसरी, फेस मास्क जुन हामीहरू लाउने गर्दछौँ त्यसबाट कसरी भाइरसहरू रोगहरू सर्ने गर्दछ। अनुसन्धानबाट पत्ता लगाइएको छ कि एक घन्टामा 23 चोटि आफ्नै हातले मास्क मानिसहरू छुने गर्दछ र ती हातले अर्को सामानहरू पनि छुने गर्दछ। त्यस कारणले गर्दा त्यो मास्कमा भाइरसहरू ब्याक्टेरियाहरू कलेक्ट हुन जान्छ र त्यो कलेक्ट भएको ब्याक्टेरिया हाम्रै नाक र मुखको माध्यमले भित्र चाहिँ पस्ने हो र हामीलाई रोग लाग्ने हो, हामीहरू रोगबाट ग्रसित हुने हो। आदरणीय मित्रहरू, यति मात्र होइन, जुन श्वास हामी अक्सिजनभित्र लिन्छौँ र कार्बन डाइअक्साइड छोड्छौँ, मास्क नलगाएको बेला के हुन्छ? जुन अक्सिजन हामीले लिने गर्दछौँ र त्यस पछाडि चाहिँ कार्बन डाइअक्साइड फाल्ने हो, त्यो कार्बन डाइअक्साइडको माध्यमले ब्याक्टेरिया एन्ड भाइरस एटमोस्फेयरमा गएर फ्री हावा, खुला हावा र घाममा त्यो ब्याक्टेरिया र भाइरस मर्न जान्छ। तर अहिले के भइराखेको छ हेर्नुहोस्, सोच्नुहोस्। प्रश्न गर्ने बेला आएको छ कि हामीले कार्बन डाइअक्साइडलाई छेक दिन्छौँ मास्कले र ती निस्किने ब्याक्टेरिया र भाइरस त्यो मास्कमा कलेक्ट हुन जान्छ, मास्कमा, र फेरि श्वास लिने बेला त्यो ब्याक्टेरिया र भाइरस फेरि भित्र छिर्ने हो। र अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि, डाक्टर ब्रुस लिप्टनले जुन वातावरणमा हामीहरू बाँच्दछौँ, श्वास लिने गर्दछौँ, त्यो वातावरणमा 20% एमाइन्ड अक्सिजन मात्रै छ जुन हामीहरू लिने गर्दछौँ र अन्य ग्यासहरू पनि छ। तर जब हामी मास्क लाउने गर्दछौँ तब 20% अक्सिजन हामी कहाँ पुग्दैन र जब अक्सिजनको हाम्रो बडीमा कमी भएपछि र कार्बन डाइअक्साइडको मात्रा बढी भएपछि त्यो रगतमा
त्यो कार्बन डाइअक्साइडहरू बग्न थाल्छ र त्यो कार्बन डाइअक्साइडको मात्रा बढी भएपछि विष रिलिज हुने गर्दछ र त्यो विष रिलिज भएपछि अन्तमा मान्छेको मृत्यु हुन जान्छ। मान्छेको मृत्युको अन्य कारणहरू भए पनि तर प्रमुख कारण अक्सिजनको कमी नै मान्ने गर्दछ र अक्सिजनको कमीले लाग्ने रोगलाई हाइपोक्सिया रोग भन्ने गरिन्छ। हाइपोक्सिया रोग डाक्टर राशिद बुट्टारले भन्नुहुन्छ कि हाइपोक्सिया रोग भनेको धेरै डेन्जरस रोग हो र अक्सिजनको कमीले धेरै प्रकारका रोगहरू लाग्दछ। जस्तै मांसपेशी फरफराउने, दुई तीन तला अथवा चाहिँ माथितिर चाहिँ चढ्ने बेला, भर्याङहरू चढ्ने बेला श्वास वा हुने, दिमाग हेड्याक हुने, होइन राम्रोसँग नदेखिने, दृष्टिहरू आँखाले, कानले राम्रोसँग नसुन्ने, कान राम्रोसँग नसुन्ने, यस्ता प्रकारका इत्यादि विभिन्न प्रकारका रोगहरू लाग्ने गर्दछ। आदरणीय मित्रहरू, विचार गर्नुहोला, मनन गर्नुहोला, धेरै भयावह अवस्था आउने सम्भावना देखिराखेको छ। एउटा डिपपुलेसन मिसन भन्ने ल्याएको छ र त्यस अन्तर्गत जनसङ्ख्या नियन्त्रण गर्ने हो। विश्वमा जम्मा 7.5 अरब भन्दा बढी जनसङ्ख्या छ। त्यो 7.5 अरब जनसङ्ख्याबाट 5 अरबमा राख्ने प्लान चल्दैछ र 2.5 लगभग भनौँ न 3 अरब जनसङ्ख्यालाई मार्ने षड्यन्त्र हुँदैछ। त्यसैले आफ्नो भविष्य, आफ्नो वंशहरूलाई, आफ्नो सन्ततिहरूलाई कसरी सुरक्षाको साथ जोगाउने हो, कसरी बचाव गर्ने हो, त्यो विषयमा चिन्तन गर्ने, सोच्ने र प्रश्न गर्ने बेला आइसकेको छ। अब 3 अरब जनसङ्ख्यालाई मार्ने जुन षड्यन्त्र चल्दैछ, कहाँ कहाँको जनसङ्ख्यालाई मार्ला त्यो कल्पना पनि हामी गर्न सक्दैनौँ। आदरणीय मित्रहरू, विचार अवश्य गर्नुहोला। र अर्को कुरा के छ भन्दाखेरि, यो त डिप पपुलेसन भयो होइन, अब फेरि पनि म राम्रो राम्रो जानकारी ल्याउनेछु र अन्तमा म डाक्टरहरूको नाम भने धैर्यपूर्वक यो भिडियोको अन्तसम्म बनेर सुनिदिनु होला। यो कोरोना भाइरस वास्तवमा साधारण फ्लू हो र यसलाई मजाले हामीहरू निको पार्न सकिन्छ, यसबाट छुटकारा चाहिँ हामीले पाउन सक्दछौँ। पिसिआर टेस्ट कति नराम्रो म्यासेज पुरै संसारमा फैलाइँदैछ। पिसिआर टेस्ट आफैमा 80% रङ छ। जसले पिसिआर टेस्ट मेसिन बनाउनु भयो उहाँले जानकारी दिनुभयो, म्यासेज दिनुभयो कि पिसिआर टेस्ट रिसर्चको लागि मात्रै प्रयोग गर्नुहोला, जनतामा प्रयोग नगरिदिनु होला भन्ने जानकारी उहाँले छोडेर जानुभएको थियो। तर अहिले एक्सपेरिमेन्ट जनतामा नै भइरहेछ, मान्छेहरूमा नै भइरहेछ, योभन्दा दुर्भाग्य के होला, योभन्दा दुर्भाग्य के होला। आदरणीय मित्रहरू, सोच्ने बेला आइसकेको छ। मास्कले, लकडाउनले, सोसल डिस्टेन्सिङले हामीलाई रक्षा गर्दैन। हामीलाई रक्षा गर्ने भनेको हाम्रो इम्युनिटी पावरले हो। त्यसैले हाम्रो आफ्नै इम्युनिटी पावरलाई कसरी स्ट्रङ बनाउने त्यो विषयमा हामीले चिन्तन गर्नुपर्छ, सोच्नुपर्छ। इम्युनिटी पावरको जिगरी दोस्त भनेको भिटामिन सी हो।
बढी भन्दा बढी भिटामिन सी लाई प्रयोग गर्नुभयो भने अवश्य नै तपाई अनेक भाइरल डिजिजहरूलाई परास्त गर्न सक्नुहुन्छ। एउटा हेल्दी मान्छेले पनि 0.2 ग्राम भिटामिन सी प्रतिदिन लिनुभयो भने खानुभयो भने धेरै भाइरल डिजिजहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। यो कुरा विश्वप्रसिद्ध डाक्टर विश्वरूप राई चौधरीले भन्नुहुन्छ र उहाँले सम्पूर्ण भाइरल डिजिजहरूबाट रोगहरूबाट कसरी छुटकारा पाउनुहुन्छ भन्ने एउटा डिआइपी डाइट पनि निकाल्नु भएको छ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म उहाँको भिडियो अथवा चाहिँ मै अर्को भिडियोमा त्यो विस्तृत रूपमा जानकारी तपाईँहरूलाई गराउनेछु। विश्वप्रसिद्ध डाक्टरहरूलाई तपाईँहरूले जान्न चाहनुहुन्छ भने होइन गुगल गर्नुहोला, डाक्टर विश्वरूप राई चौधरी, डाक्टर राशिद बुटार, डाक्टर ब्रुस लिप्टन। यो यस्तो डाक्टर हो कि निस्वार्थ रूपले जनतालाई कल्याण गर्न चाहन्छ, तर उहाँहरूले राम्रो राम्रो भिडियो, राम्रो राम्रो समाधानका कुराहरू युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट जनमानसम्म पुर्याउनका निम्ति जब उहाँहरूले बनाएर हाल्नुहुन्छ, राख्नुहुन्छ, उहाँहरूको भिडियोलाई डिलिट गरिदिनुहुन्छ, युट्युबले डिलिट पारिदिनुहुन्छ र फेसबुकबाट पनि धेरैचोटि डिलिट भएका छन्। त्यसैले मित्रहरू, सत्य तथ्य, सही जानकारी, सही ज्ञान जबसम्म तपाईँहरूको माझमा, तपाईँहरूको दिमागसम्म पुग्दैन, तबसम्म तपाईँहरूको भ्रम समाप्त हुँदैन। हस् त मित्रहरू, धन्यवाद, बाय, फेरि चाहिँ आउनेछौँ। जय नेपाल।